That everyone, it's me Ayush. So आज हुने चाहिँ रहेको छ भिडियो एआई को चाहिँ इमेज जेनेरेसन थम्बनेल हामीले कसरी बनाउनेसम्म सो आजको लागि चाहिँ मैले हजुरलाई देखाउनको लागि चाहिँ म जेमिनाई युज गरिरहेको छु किनभने जेमिनाईमा चाहिँ धेरै टोकन हुन्छ होइन त्योबाट चाहिँ सजिलो हुन्छ सो अहिलेको लागि मैले जेमिनाई युज गरेँ हजुरले जुनै पनि च्याट जिपिटी पनि युज गर्न सक्नुहुन्छ क्लाउड पनि युज गर्न सक्नुहुन्छ होइन क्लाउड चाहिँ अलिकति इमेज बेस्ड होइन टेक्स्ट बेस्ड कोडिङ हजुरले गर्न सक्नुहुन्छ तर पनि क्लाउडले पनि राम्रो नै जेनेरेसन चाहिँ गरिदिन्छ है तर अझै राम्रो को लागि चाहिँ हजुरले जेमिनाई अथवा च्याट जिपिटी होइन अथवा चाहिँ ग्रोक भन्ने होइन अथवा अथवा चाहिँ हजुरको को पाइलट पनि युज गर्न सक्नुहुन्छ हजुरले है यो चारवटा एआई टुलमा एउटै नै कुराहरू हो होइन अब यसमा चाहिँ हाम्रो प्रम्प्ट इन्जिनियरिङ भन्ने कुराहरू आउँछ त्यसको चाहिँ भिडियो आइसकेको छ मेरो आफ्नै युट्युब च्यानलमा टेक्स्ट नेपाली युट्युब च्यानलमा म हजुरलाई लिङ्क चाहिँ कमेन्टमा हालिदिन्छु त्यहाँबाट चाहिँ हजुरले प्रम्प्ट इन्जिनियरिङ भनेको के हो प्रम्प्ट कसरी लेख्ने त लेख्न लागि पनि जान्नुपर्ने हुन्छ क्या नभए चाहिँ कस्तो हुन्छ भने एक्युरेट रिजल्ट आउँदैन एक्युरेट आउटपुट चाहिँ आउँदैन भने जस्तो आउटपुट आउँदैन हजुरले के सोचिरहनु भएको छ किनभने एआईले चाहिँ हजुरको 0 एन्ड 1 मात्र बुझ्छ क्या बाइनरी बुझ्छ हामीले हामीले चाहिँ बुझ्ने चाहिँ हेक्साडेसिमल टाइप्सको हो नि त त्यो भएर चाहिँ डेसिमलमा सरी बाइनरीमा चाहिँ लानुपर्ने हुन्छ 0 एन्ड 1 मात्र बुझ्नुपर्ने हुन्छ त्यो भएर चाहिँ हजुरले चाहिँ मजाले यसलाई चाहिँ चलाउन जान्नुपर्ने हुन्छ एआईलाई चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ कि यसरी गर्नुपर्छ है भनेर त्यसको लागि चाहिँ हामीले के गर्ने भने अहिलेको लागि चाहिँ के भन्ने भने आई एम अ ग्राफिक डिजाइनर है सो आई एम अ ग्राफिक डिजाइनर मेक अ थम्बनेल for make a thumbnail for uh, best AI tools in 2026 भनेर एउटा एउटा यो मैले एउटा भिडियो बनाउनको लागि एउटा यो थम्बनेल बनाउन मन लाग्यो मलाई मैले बनाएँ है सिम्पल यति अनि त्यस पछाडि के भन्ने भने गिभ द गुड design with glass morphine skill and which is SEO best optimized वान भनेर भन्ने सिम्पल हजुरले जस्तो पनि लेख्न सक्नुहुन्छ प्रम्प्ट चाहिँ मैले अहिले सिम्पल बेसिकहरूलाई बुझाउनको लागि किनभने मैले चाहिँ एआई प्रम्प्ट इन्जिनियरिङको भिडियो हेरिसके पछाडि अनि अर्को भिडियोहरू बनाउँछु है आज अहिलेको लागि चाहिँ मैले सिम्पल प्रम्प्ट एकदमै सिम्पल मैले के म को हो मेरो रोल के हो र तिमीले के काम गर्ने हो र यसको टास्क चाहिँ यो है यति चाहिँ बुझ है यति चाहिँ गरिदेऊ है भनेर चाहिँ एसयु बेस्ट अप्टिमाइज वान भन्दा भने अनि यसले मजाले एउटा यो थम्बनेल बनाएर दिएको छ है एकदमै सजिलो रूपमा हजुरले यो थम्बनेल चाहिँ युज गर्न सक्नुहुन्छ डाउनलोड गर्न सक्नुहुन्छ होइन अनि युज गर्न सक्नुहुन्छ यो ग्लास मल्चिङ भन्ने बित्तिकै यसले ग्लास दियो नि हेर्नुभयो यो त्यही भएर यो प्रम्प्टमा चाहिँ हजुरले लेख्नुभयो बुझाउनु भयो भने चाहिँ नि उसले बुझ्छ क्या है अब यसमा अझै धेरै टोइक गर्नुपर्ने छ अब के भन्ने भने टोइक द ब्याकग्राउन्ड भन्ने मलाई ब्याकग्राउन्ड मन परेन है त्यो ब्याकग्राउन्डलाई चाहिँ मैले टच गरौँ भने उसले चाहिँ चेन्जेस गरिदिन्छ ब्याकग्राउन्डमा केही न केही पनि उसले चेन्ज गरिदिन्छ लाइक यो फ्रन्टको मलाई मन पर्यो ब्याकको मलाई मन परेन सिम्पली मैले के भने टोक द ब्याकग्राउन्ड भने है सो टोक द ब्याकग्राउन्ड भन्ने बित्तिकै उसले अभियसली बुझेर उसले ब्याकग्राउन्ड चेन्ज गर्छ नै है अथवा केही एलिमेन्टहरू थपिदिन्छ ब्याकग्राउन्डमा लेट्स सी के गर्छ ओके हेर्नुहोस् ब्याकग्राउन्डले चेन्ज गर्यो है सो एआईको बारेमा चाहिँ एआईको त्यो जुन वेभहरू उसले हाल्यो होइन र विभिन्न कुराहरू पनि त्यसमा चाहिँ एड गरेको छ सो एकदमै राम्रो यसरी चाहिँ हजुरले थम्बनेल क्रिएट गर्नुहुन्छ है एआईबाट है सो आजको लागि यति नै यस्तै कन्टेन्टको लागि आयुष आचार्यलाई फलो गरिदिनु लाइक गरिदिनु कमेन्ट गरिदिनु अनि के कस्तो कन्टेन्टहरू चाहिन्छ त्यो पनि बताउनु होला धन्यवाद